Hello and welcome everyone to the Midland series on reproductive system pharmacology. यो भिडियो oxytocin and tocolytics मा छ। अब हामीले फार्माकोलोजी पोइन्ट अफ भ्यूबाट oxytocin and tocolytics लाई हेर्दैछौँ भने हाम्रो मेजर कन्सर्न भनेको चाहिँ युटेरसको कन्ट्राक्टिलिटी हो। अब हल्का एनाटोमीको बारेमा भन्छु कि युटेरसको चाहिँ फ्रम विथिन द आउटवर्ड तीनटा लेयर्स हुन्छ, इन्डोमेट्रियम, मायोमेट्रियम र पेरिमेट्रियम। अनि युटेरस आफैको चाहिँ तीनटा पार्ट हुन्छ, फन्डस, बडी र सर्भिक्स। अब हाम्रो कन्ट्राक्टिलिटीको लागि रेस्पोन्सिबल भनेको चाहिँ मायोमेट्रियम हो। अब मायोमेट्रियल सेल्स इन द फन्डस चाहिँ एक्ट एज अ पेसमेकर, जसले चाहिँ एक्सन पोटेन्सियललाई राइज दिन्छ र त्यही एक्सन पोटेन्सियलको रेस्पोन्समा मसल कन्ट्र्याक्ट गर्छ र हामीले चाहिँ युटेरसको कन्ट्राक्टिलिटी अब्जर्भ गर्न सक्छौँ। अब यो पेसमेकरको कुरा गऱ्यौँ भनेपछि हामीले यो चाहिँ युटेरसको के भयो, एउटा इन्ट्रेन्सिक कन्ट्राक्टिलिटी कुरा गऱ्यौँ होइन। तर सँगसँगै युटेरसको चाहिँ जिआईको चाहिँ एक्सट्रिन्सिक इनर्भेसन पनि हुन्छ कि जसमा चाहिँ के हुन्छ, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक इनर्भेसन हुन्छ। अब यहाँ चाहिँ हामीले प्यारासिम्प्याथेटिक इनर्भेसनको बारे हेर्छौँ। अब यदि युटेरसमा चाहिँ बीटा 2 रिसेप्टर अगोनिस्टमा एक्ट गर्ने हो भने त्यसले चाहिँ युटेराइन कन्ट्राक्सनलाई इनिबिट गर्छ र यदि अल्फा रिसेप्टरको ट्रु एक्सन देखाउने हो भने यसले चाहिँ युटेराइन कन्ट्राक्सनलाई चाहिँ स्टिमुलेट गर्छ। अब एउटा एकदमै इम्पोर्टेन्ट लाइन के छ भन्दा चाहिँ इस्ट्रोजेन सेन्सिटाइज द युटेरस टु अक्सिटोसिन। अब यसले भन्नु खोजेको चाहिँ अब यो एउटा इस्ट्रोजेन एउटा हर्मोन हो, यो अक्सिटोसिन अर्को एउटा हर्मोन हो। अब एउटा हर्मोनले चाहिँ अर्को हर्मोनको एक्सनको लागि चाहिँ फेसिलिटेट गर्छ भने त्यस्तो हर्मोनल इन्टरेक्सनलाई हामीले पर्मिसिभ इफेक्ट भन्छौँ। अब यसले सिम्पल के भन्यो भन्दा चाहिँ इस्ट्रोजेन यदि युटेरसमा एक्ट गरेको छ भने इस्ट्रोजेनले चाहिँ अक्सिटोसिनको लागि रिसेप्टर बढाइदिन्छ युटेरसमा, जसको कारणले गर्दाखेरि अक्सिटोसिनको एक्सन चाहिँ फेसिलिटेट हुन्छ। अब नन प्रेग्नेन्ट युटेरस र डेथ ड्युरिङ द अर्ली प्रेग्नेन्सीमा चाहिँ यो चाहिँ अक्सिटोसिनसँग रेजिस्टेन्ट हुन्छ भने नियर द टर्म चाहिँ सेन्सिटिभिटी टु अक्सिटोसिन इन्क्रिज हुन्छ। अब हामीले फोकस गर्छौँ प्रेग्नेन्सीको लागि होइन। अब अर्ली प्रेग्नेन्सीमा रेजिस्टेन्ट हुनु किन पनि आवश्यक छ भन्दा चाहिँ अक्सिटोसिनले चाहिँ कन्ट्राक्टिलिटी मिडिएट गर्ने हो। अब फिटस डेभलप हुँदैछ भने युटेरस कन्ट्राक्ट गरेर फिटसलाई एक्सपेल गर्ने कुरा त भएन, त्यही भएर चाहिँ अक्सिटोसिन रेजिस्टेन्ट हुन आवश्यक पनि छ। र नियर टर्म अनि थर्ड ट्राइमेस्टरमा चाहिँ अब फिटस डेभलप भइसकेर एक्सपेल गर्ने बेला भयो भने चाहिँ युटेरसको कन्ट्राक्टिलिटी हुन एकदम इम्पोर्टेन्ट छ। अब यो कुरा फेरि पनि आउँछ पछि कि कसरी रेजिस्टेन्ट छ भन्दा चाहिँ अक्सिटोसिनेज भन्ने हुन्छ कि यो युटेरस र प्लासेन्टाले चाहिँ अक्सिटोसिनेज सेक्रेट गरेर चाहिँ अक्सिटोसिनलाई क्लिप गर्छ, त्यसै कारणले गर्दा चाहिँ अर्ली प्रेग्नेन्सीमा चाहिँ यिनीहरू चाहिँ रेजिस्टेन्ट टु अक्सिटोसिन हुने हो। अब हाम्रो मेन टपिकभित्र छिरौँ। फर्स्ट हाम्रो टपिक भनेको चाहिँ युटेराइन स्टिमुलेन्ट्स। अब युटेराइन स्टिमुलेन्ट्सलाई अल्सो नोन एज अक्सिटोसिक्स, एबोटिफेसेन्ट्स र इक्बोलिक्स। अब हाम्रो मेन फार्माकोलोजिकल्ली हामीले हेर्दैछौँ भने चाहिँ अब युटेरस कस्तो बेला हामीले स्टिमुलेट गर्न खोज्छौँ, एट टर्ममा होइन। अब जति बेला युटेराइन कन्ट्राक्टिलिटी भएर फिटस एक्सपेल हुनुपर्ने थियो त्यस्तो बेलामा प्रायः जसो अब कन्ट्राक्टिलिटी भएन अथवा इनफ भएन भने त्यस्तो बेलामा चाहिँ हामीले युटेराइन स्टिमुलेन्ट नर्मल्ली युज गर्छौँ। क्लासिफिकेसन यसको हेर्दा चाहिँ 5वटा क्याटेगोरिज हुन्छ। एउटा पोस्टिरियर पिट्युटरी हर्मोन भनेर छ जसभित्र चाहिँ अक्सिटोसिन र डिसअमिनो अक्सिटोसिन पर्छ। अर्को भनेको एर्गोड अल्कलोइड्स भनेर छ जसभित्र चाहिँ एर्गोमेट्रिन र मिथाइल एर्गोमेट्रिन पर्छ। अर्को भनेको प्रोस्टाग्ल्यान्डिन्स भनेर छ जसभित्र चाहिँ प्रोस्टाग्ल्यान्डिन E2 अथवा डाइनोप्रोस्टोन, प्रोस्टाग्ल्यान्डिन F2 अल्फा अथवा डाइनोप्रोस्ट, 15 मिथाइल प्रोस्टाग्ल्यान्डिन F2 अल्फा अथवा कार्बोप्रोस्ट र मिसोप्रोस्टल जो चाहिँ प्रोस्टाग्ल्यान्डिन E1 एनालग पनि हो। अब हामीले प्रोस्टाग्ल्यान्डिनको प्रोस्ट र यहाँ मैले अघि हाइलाइट गर्दैछु प्रोस्ट, यसरी पनि हामी चाहिँ सम्झिन सक्छौँ। अब प्रोजेस्टेरोन एन्टागोनिस्टमा के पर्छ, मिफेप्रिस्टोन पर्छ होइन। अनि मिसालिनसमा एथाक्राइडिन र क्विनिन। अब मैले यहाँ मेन यो प्रोस्ट भनेर हाइलाइट गर्नुको उद्देश्य के हो भन्दा चाहिँ अब कहिलेकाहीँ हामी झुकिन सक्छौँ नि त यो मिसोप्रोस्टललाई मिफेप्रिस्टोन चाहिँ क्याटेगोरी झुकिन सक्छौँ, त्यही नझुकिनु भनेर नै मिसोप्रोस्टलमा प्रोस्ट छ, प्रोस्टाग्ल्यान्डिनको प्रोस्टसँग जहिले पनि यो लाग्छ भने प्रोजेस्टेरोनको एन्टागोनिस्ट हुँदा मिफेप्रिस्टोन हुन्छ, यहाँ चाहिँ प्रोस्टोन नभएर यो चाहिँ कहिले पनि प्रोस्टाग्ल्यान्डिन पो हो कि भनेर चाहिँ हामी झुकिनु पर्दैन। अब हाम्रो हेरौँ युटेराइन स्टिमुलेन्ट भित्रको फर्स्ट टपिक भनेको अक्सिटोसिन। अब अक्सिटोसिन शब्द कसरी आयो होला त, अक्सिस भनेको क्विक र टोसिन भनेको चाहिँ चाइल्ड बर्थ, यसले चाहिँ चाइल्ड बर्थलाई फेसिलिटेट गर्छ, त्यही भएर यसले अक्सिटोसिन भनेर यसको नाम आयो। यो चाहिँ एउटा नोना पेप्टाइड हो सेक्रेटेड बाई द पोस्टिरियर पिट्युटरी। अनि अब पोस्टिरियर पिट्युटरीले हामीले पढेको छौँ कि दुईटा पेप्टाइड हर्मोन सेक्रेट गर्छ, एउटा भनेको चाहिँ अक्सिटोसिन, अर्को भनेको चाहिँ भासोप्रेसिन। अब दुवै नोना पेप्टाइड हो भने यिनीहरू कसरी यिनीहरूको एक्सनमा किन फरक हुन जान्छ त नि भन्दा चाहिँ दुवै नोना पेप्टाइड भए पनि यिनीहरूको चाहिँ पोजिसन 3 र पोजिसन 8मा चाहिँ अमाइनो एसिड सिक्वेन्स फरक हुने भएको हुनाले चाहिँ यिनीहरूको एक्सन फरक देखिन्छ। तर हामीले यो पनि ख्याल गर्नु पर्यो कि यिनीहरूको पोजिसन 3 र 8मा फरक देखिएको छ, तर अरू पोजिसनमा त यिनीहरू त रिजेम्बल गर्छ नि त एकअर्कासँग, त्यही भएर यिनीहरूको एक्सन कहिलेकाहीँ चाहिँ ओभरल्याप भएको पनि हामीले देख्न सक्छौँ।
अब हल्का इन्डोक्राइन हेरौँ कि पोस्टेरियर पिट्युटरी भनेर भनेको छ हैन, सेक्रेटेड बाइ द पोस्टेरियर पिट्युटरी। अब पोस्टेरियर पिट्युटरी र एन्टेरियर पिट्युटरीमा के फरक छ? पोस्टेरियर पिट्युटरी चाहिँ एकदम एउटा स्टोरेज साइटको रूपमा मात्र एक्ट गर्छ भने एन्टेरियर पिट्युटरीले चाहिँ के गर्छ भन्दा चाहिँ आफै सिन्थेसिस गरेर अनि त्यसले बल्ल रिलिज गर्ने हो। अब पोस्टेरियर पिट्युटरीमा चाहिँ यो हाइपोथालामिक न्युरोन्सको चाहिँ यो नर्भ सेल बडिज अथवा हेयरिङ बडिज भन्छन्, यस्तोमा चाहिँ यो हर्मोन स्टोर भएर बसेको हुन्छ अनि यो पोस्टेरियर पिट्युटरीले चाहिँ त्यो स्टोरेज हुने चाहिँ एउटा ठाउँको रूपमा चाहिँ एक्ट गरिदिन्छ। अब अक्सिटोसिन सेक्रेट गर्ने कुन चाहिँ हो त? हाइपोथालामिक न्युरोन भनेको चाहिँ सुप्राअप्टिक र पाराभेन्ट्रिकुलर न्युक्लियर अफ हाइपोथालामसले चाहिँ अक्सिटोसिन चाहिँ सेक्रेट गर्ने रहेछन्। अब अल्सो अक्सिटोसिन चाहिँ कर्पस ल्युटियम अनि फिटल मेम्ब्रेन्स र युटेरसले पनि रिलिज गर्न सक्छ। अब स्टिमुलाई फर रिलिज के हो त? एउटा कोइटस, पार्चुरेसन र सक्लिङ। अब स्टिमुलाई फर रिलिज भने जस्तै रिलिजलाई इनिबिट गर्ने चाहिँ रिल्याक्सिन र अल्कोहल। अब यसको मेकानिजम अफ एक्सन हेरौँ। यो भनेको चाहिँ जी प्रोटिन कपल रिसेप्टरबाट एक्ट गर्छ। जी प्रोटिन कपल रिसेप्टरको नि धेरैवटा सब टाइप छ, जी स्टिमुलेटरी, जी इनिबिटरी, तर यो एक्ट गर्ने भनेको चाहिँ जीक्यू सब टाइपबाट एक्ट गर्छ। अब जीक्यू सब टाइपबाट कसरी एक्ट गर्छ? यसले इन्ट्रासेलुलर स्टोरबाट क्याल्सियम रिलिज स्टिमुलेट गर्छ, जसले चाहिँ मसल फाइबरलाई डिपोलराइज गर्छ र जसले कन्ट्राक्सन अफ युटेरस गराउँछ। अर्को मेथड पनि छ यसको, यसले चाहिँ लोकल प्रोस्टाग्ल्यान्डिन सिन्थेसिसलाई चाहिँ इन्क्रिज गर्छ, जुन चाहिँ प्रोस्टाग्ल्यान्डिन F2 रिसेप्टरमा एक्ट गर्छ र जसले चाहिँ कन्ट्राक्सन अफ युटेरस गराउँछ। अब यो क्याल्सियम रिलिज भएर मसलको डिपोलराइजेसन भएर मसल कन्ट्राक्सन भएर युटेरसको कन्ट्राक्सन हुँदा एकदमै रेलेभेन्ट छ नि त। हामीले प्रायः जस्तो फिजियोलोजीमा पनि त्यही पढ्छौँ। तर यो लोकल प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस र कन्ट्राक्सन अफ युटेरस चाहिँ अलि इरेलेभेन्ट जस्तो लाग्न सक्छ हैन, तर यो पनि रेलेभेन्ट छ फिजियोलोजिकली नै। किनभने चाहिँ अब यसलाई चाहिँ एक तरिकाबाट चाहिँ रेलेभेन्ट पनि देखाउन सक्छु, त्यो भनेको कि सम वुमेन एक्सपिरियन्स क्राम्प्स ड्युरिङ द मेन्सुरल साइकल। अब यो किन हुन्छ भन्दा चाहिँ ओइङ टु द लोकल प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस। अब नर्मली मेन्सुरेसन कसरी हुन्छ भन्दा चाहिँ लास्ट डे अफ मेन्सुरल पिरियडमा चाहिँ यो कर्पस ल्युटियम चाहिँ डिजेनरेट हुन्छ अनि हर्मोनल सपोर्ट चाहिँ विथड्र भएपछि चाहिँ इन्डोमेट्रियल लाइनिङ सेड हुन थाल्छ हैन। तर सँगसँगै के पनि हुन्छ भन्दा चाहिँ हर्मोनल सपोर्ट चाहिँ विथड्र हुन्छ, सँगसँगै त्यो बेलामा प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस पनि बढ्न जान्छ। अब त्यो प्रोस्टाग्ल्यान्डिनले चाहिँ इन्डोमेट्रियल ब्लड भेसल्सलाई चाहिँ कन्स्ट्रिक्ट गरिदिन्छ अनि ब्लड भेसलले कन्स्ट्रिक्ट भएपछि इन्डोमेट्रियल लाइनिङको नरिसमेन्ट चाहिँ हिन्डर हुन्छ अनि त्यही भएर चाहिँ त्यसको नेक्रोसिस भएर चाहिँ सेड अफ हुन्छ। अब इन्डोमेट्रियल लाइनिङ त सेड भयो, तर त्यो चाहिँ एक्सपेल हुन्छ कि हुँदैन त नि? अब त्यसलाई पनि त इन्स्योर गर्नु पऱ्यो नि त। लाइनिङ त सेड भएर बस्यो, अब यसलाई एक्सपेल पनि गर्नु पऱ्यो। हो त्यो एक्सपेल गर्ने भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिनले चाहिँ लोकल्ली यो मायोमेट्रियममा एक्ट गर्छ कि, अनि मायोमेट्रियममा एक्ट गरेर चाहिँ यसलाई चाहिँ कन्ट्र्याक्ट गर्न लगाउँछ अनि त्यसैको रेस्पोन्समा चाहिँ अब सेड भएको इन्डोमेट्रियल लाइनिङको एक्सपल्सन पनि हामीले इन्स्योर गर्छौँ। अब क्राम्प किन हुन्छ त्यो टपिक त हामीले बिर्सनु भएन। क्राम्प किन हुन्छ भन्दा चाहिँ सम वुमेन चाहिँ अब हाइपर रेस्पोन्सिभ हुनसक्छ एउटा नर्मल युटेराइन कन्ट्राक्टिलिटीको लागि। के भने कसैमा चाहिँ प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस नै बढी भएर चाहिँ कन्ट्राक्टिलिटी नै बढी भएर क्राम्प हुनसक्छ। मैले यसरी चाहिँ यो प्रोस्टाग्ल्यान्डिन र युटेरसको कन्ट्राक्सनलाई चाहिँ हल्का फिजियोलोजिकल्ली यो क्याल्सियम र कन्ट्राक्सनलाई जस्तै रेलेभेन्ट देखाउन खोजेको। अब यसको फार्माकोलोजिक एक्सन हेरौँ। यसको फार्माकोलोजिक एक्सन्स भनेको चाहिँ एउटा युटेरसमा देख्छौँ हामीले हैन। युटेरसमा के यस्तो देख्छौँ भन्दा चाहिँ लो कन्सन्ट्रेसनमा यसले चाहिँ कन्ट्राक्सन त गराउँछ, तर सँगसँगै अलो नर्मल रिल्याक्सेसन पनि अलो गर्छ, सो द्याट द फिटल अक्सिजनेसन डज नट सफर। यसले भन्न खोजेको अब हामीले चाहिँ युटेरसको कन्ट्राक्टिलिटी गराउँदैछौँ हैन। अब युटेरसको कन्ट्राक्टिलिटी छ भने चाहिँ यहाँ ब्लड भेसल पनि त हुन्छ नि त युटेरसमा। एज युटेरस कन्ट्र्याक्ट त्यो ब्लड भेसल कन्स्ट्रिक्ट हुनसक्छ अनि यदि लगातार युटेरस कन्ट्र्याक्ट मात्र गरिराख्ने हुन्छ, ब्लड भेसल लगातार कन्स्ट्रिक्ट मात्र गर्ने हो भने त युटेरसको नरिसमेन्ट हराउन सक्छ नि त, नेक्रोसिसै हुनसक्छ। त्यही भएर टु इन्स्योर हैन। अब सँगसँगै अब ब्लड भेसल पनि अब हामीले कसरी हेर्नुपर्छ भन्दा चाहिँ फिटोप्लासेन्टल युनिट पनि त हुन्छ नि त फिटस र प्लासेन्टाको लागि। अनि यो अब यदि कन्स्ट्रिक्ट भयो भने त यो फिटोप्लासेन्टल पर्फ्युजन चाहिँ हिन्डर हुनसक्छ अनि फिटल अक्सिजनेसन हिन्डर हुनसक्छ। त्यही भएर नर्मल्ली पनि कस्तो हुन्छ भन्दा चाहिँ कन्ट्राक्सन त गराउँछ अक्सिटोसिनले, तर नर्मल रिल्याक्सेसन पनि गराउँछ इन बिट्विन, सो द्याट द फिटल अक्सिजनेसन डज नट सफर। अब यसले कसरी गराउँछ? मैले अघि भनेको थिएँ कि युटेरसको 3टा पार्ट हुन्छ, फन्डस, बडी र सर्भिक्स। यसले चाहिँ अप्पर युटेराइन सेगमेन्टको चाहिँ कन्ट्राक्सन गराउँछ र लोवर युटेराइन सेगमेन्टको चाहिँ रिल्याक्सेसन गराउँछ। भने चाहिँ यसले के भयो, माथिबाट तल स्क्विज गरे जस्तो भयो कि, अनि त्यसरी चाहिँ फिटसलाई एक्सपेल गर्छ। अब यसको ब्रेस्टमा एक्सन हेरौँ। अब ब्रेस्ट भनेको कस्तो टिस्यु हो? ब्रेस्ट कुनै पनि एउटा टिस्यु चाहिँ इपिथेलियल कम्पोनेन्ट र स्ट्रोमल कम्पोनेन्ट हुन्छ। इपिथेलियल कम्पोनेन्ट हुन्छ एउटा र अर्को स्ट्रोमल कम्पोनेन्ट हुन्छ। अब इपिथेलियल कम्पोनेन्ट केले बनेको हुन्छ? इपिथेलियल कम्पोनेन्ट बन्ने भनेको डक्ट्स र अल्भियोलाई। अब के छ यहाँ, अल्भियोलाईमा मायोएपिथेलियल सेल कन्ट्र्याक्ट गर्छ भन्छ। मानौँ यो एउटा अल्भियोलाई हो र यो एउटा डक्ट हो भने यसरी एउटा डक्ट यहाँ छ। अब एउटा अल्भियोलाईको एउटा लाइनिङ त हुन्छ, सँगसँगै के हुन्छ यसलाई त बाहिरबाट मायोएपिथेलियल सेल पनि यसरी बसेको हुन्छ।
मायाबिथेलियल सेलले कन्ट्र्याक्ट गर्यो भने यसले अल्भियोलालाई स्क्विज गरिदिन्छ अनि त्यहाँबाट चाहिँ यो सेक्रेसन चाहिँ डकको थ्रु फाइनली साइनोसोइड्सको थ्रु चाहिँ बाहिर एक्सपेल हुन्छ। त्यही भएर अब अक्सिटोसिनको के एक्सन भयो त्यसले यसलाई कन्स्ट्रिक्ट गर्नुभएको हुनाले चाहिँ यसले चाहिँ मिल्क इजेक्सन रिफ्लेक्समा चाहिँ हेल्प गर्ने भयो। अब यो कसरी सम्झिन सक्छौँ हामीले, ओ फर अक्सिटोसिन, ओ फर उजेस मिल्क आउट, अनि अर्को प्रोल्याक्टिनको एक्सनसँग हामी जोड्न सक्छौँ, पी फर प्रोल्याक्टिन, पी फर प्रोड्युसेस मिल्क। अक्सिटोसिनले मिल्क उजेस मिल्क आउट भने प्रोल्याक्टिनले प्रोड्युसेस मिल्क। यसको सिबिएसमा एक्सन हेर्दा चाहिँ कन्भेन्सनल डोजमा चाहिँ ब्लड प्रेसरलाई यसले असर गर्दैन, तर हायर डोजमा यसले भ्यासोडाइलेसन गराउँछ, भ्यासोडाइलेसन भएर ब्लड प्रेसर फल हुन्छ। अनि यसैको काउन्टरको लागि चाहिँ के हुन्छ, रिफ्लेक्स टाइकार्डिया र फ्लसिङ हामीले अब्जर्भ गर्छौँ। किडनीमा यसको एक्सन हेरौँ, यसको हाई डोजेसमा एडिएस लाइक एक्सन हुन्छ भने अघि पनि मैले भनेको थिएँ कि दुवै नोनापेप्टाइड हो, यो भ्यासोप्रेसिन अथवा एन्टिडायरेटिक हर्मोन र अक्सिटोसिन, अनि यिनीहरूको पोजिसन भेराइ गर्ने भनेको 3 र 8 मा, भनेपछि यिनीहरूको अरू अमाइनो एसिड सिक्वेन्स ओभरल्याप हुने भएको हुनाले चाहिँ हाई डोजेसमा चाहिँ एडिएस लाइक एक्सन मिमिक गर्न सक्दो रहेछ। अब यसको क्लिनिकल इम्पोर्टेन्स के छ त नि भन्दा, अब अक्सिटोसिन एट हाई डोजेसमा एडिएस लाइक एक्सन देखाउँछ त्यसले। सँगसँगै हामीले बाहिरबाट लार्ज अमाउन्ट अफ आइबी फ्लुइड दियौँ भने त बडी फ्लुइड भोल्युम एकदमै बढ्छ, जसको कारण जुन चाहिँ पल्मोनरी इडेमाको रूपमा चाहिँ मेनिफेस्ट हुनसक्छ। यसको फार्माकोकाइनेटिक्स हेरौँ, यो एउटा पेप्टाइड हो, कुनै पनि पेप्टाइड ओरली इनएक्टिभ हुन्छ। यो गिभन इन्ट्रामस्कुलरली अर आइबी ओरली दिन नमिलेपछि पारेन्टेरली दिन्छौँ हामीले, अनि रियरली बाई इन्ट्रानेजल स्प्रेको थ्रु पनि हामीले यसलाई दिन सक्छौँ। यसको हाफ लाइफ भनेको 6 to 12 मिनट छ। यो चाहिँ डिग्रेडेड इन लिभर र किडनीमा डिग्रेड हुन्छ यो। र अघि मैले भनेको थिएँ कि प्रेग्नेन्ट युटेरस र प्लासेन्टा अर्ली टर्म अफ प्रेग्नेन्सीमा कसरी रेजिस्टेन्ट हुन्छ भन्दा चाहिँ ओइङ टु अक्सिटोसिनेज। यसको प्रिपेरेसन्स हेरौँ, अब यो यसलाई ओरली दिन नमिलेको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले मोडिफाई गरेर दिनु पर्यो। सिन्थेटिक अक्सिटोसिन भनेर छ एउटा, जसलाई चाहिँ हामीले के पनि भन्छौँ, सिन्टोसिनोन। अब कन्ट्रास्ट टु नर्मल फिजियोलोजिकल यो अक्सिटोसिन, दिस इज डिवोइड अफ भ्यासोप्रेसन लाइक एक्टिभिटी। सेकेन्ड सिन्टोमेट्रिन, यो भनेको चाहिँ सिन्टोसिनोन 5 इन्टरनेसनल युनिट प्लस एर्गोमेट्रिन 0.5 मिलिग्रामलाई इन्ट्रामस्कुलरली दियौँ भने यसलाई नै सिन्टोमेट्रिन भन्छौँ। यो भनेको कस्तो भन्दा सिन्टो र मेट्रिन, यो दुवै मिलाएर सिन्टोमेट्रिन भएको छ है। थर्ड भनेको अक्सिटोसिन बक्कल ट्याब्लेट, जुन चाहिँ नर्मली डेक्सामिनो अक्सिटोसिन दिएको हुन्छ। र फोर्थ भनेको चाहिँ हामीले नेजल स्प्रेको थ्रु पनि एउटा प्रिपेरेसन दिन सक्छौँ अक्सिटोसिन। अब यसको मेजर युज भनेको के भयो, एज अभियस इन्डक्सन अफ लेबर, र एकदमै अभियस पोस्ट म्याचुरिटी भनेको टर्म कटिसक्यो, त्यही पनि अझै पनि लेबर इन्ड्युस भएको छैन अथवा युटेराइन कन्ट्र्याक्सन एकदम इन्सफिसियन्ट छ भने त्यस्तै बेलामा चाहिँ हामीले चाहिँ लेबर इन्ड्युस गर्न चाहिँ अक्सिटोसिन युज गर्छौँ। तर सँगसँगै प्री म्याचुरली पनि त हामीले इन्डक्सन अफ लेबर युज गर्न सक्छौँ। यो चाहिँ हल्का चाहिँ अलिक इरिलेभेन्ट हुनसक्छ, तर यो चाहिँ कुन कस्तो केसमा रिलेभेन्ट हुन्छ भन्दाखेरि टोक्सिमिया प्रेग्नेन्सी, डायबेटिक मदर, इराथ्रोब्लास्टोसिस, रप्चर मेम्ब्रेन, प्लासेन्टल इन्सफिसियन्सी, यिनीहरू कन्डिसनमा चाहिँ बच्चा प्रिमेच्योर भए पनि हामीले चाहिँ इन्डक्सन अफ लेबर गर्नुपर्छ। अब किन होला यो टोक्सिमिया प्रेग्नेन्सीको बारेमा हल्का भन्छ। टोक्सिमिया प्रेग्नेन्सी भनेको चाहिँ प्री इक्ल्याम्सिया हो। प्री इक्ल्याम्सियालाई नै हामीले के भन्छ भन्दा चाहिँ टोक्सिमिया अफ प्रेग्नेन्सी भन्छौँ। अब प्री इक्ल्याम्सिया र इक्ल्याम्सिया भनेको चाहिँ हाइपरटेन्सिभ डिसअर्डर अफ प्रेग्नेन्सी भनेको प्रेग्नेन्सीमा हुँदाखेरि फिमेलले एक्सपिरियन्स गर्ने हाइपरटेन्सिभ डिसअर्डरलाई नै हामीले के भन्छौँ, प्री इक्ल्याम्सिया अथवा टोक्सिमिया अफ प्रेग्नेन्सी। अब टर्ममै छ, यो भनेको के छ, प्रेग्नेन्सीको बेला एक्सपिरियन्स गर्ने भएको हुनाले चाहिँ यदि फिटस डेलिभर गर्ने हो भने त त्यो त रिजल्भ हुनुपर्छ नि त होइन, एउटा सेन्स पनि लाग्छ। यदि ड्युरिङ प्रेग्नेन्सीको बेला हाइपरटेन्सन हुने हो भने प्रेग्नेन्सी हटायो भने चाहिँ त्यो हाइपरटेन्सन हटाउँछ कि भन्ने हिसाबले पनि हामीले चाहिँ यसलाई एक्सन गर्छौँ। अब त्यही भएर अब हाम्रो टोक्सिमिया प्रेग्नेन्सी अथवा प्री इक्ल्याम्सियाको ट्रिटमेन्ट के हुन्छ, एउटा डेलिभरी अफ बेबी हुन्छ, अर्को भनेको मिथाइल डोपा जुन भनेको चाहिँ फर्स्ट लाइन एन्टी हाइपरटेन्सिभ ड्रग ड्युरिङ प्रेग्नेन्सी, र थर्ड भनेको चाहिँ म्याग्नेसियम सल्फेट दिन्छौँ है। म्याग्नेसियम सल्फेट किन दिन्छौँ भन्दा चाहिँ प्री इक्ल्याम्सिया विथ सिजर्स भनेको चाहिँ इक्ल्याम्सिया हुन्छ, भनेको प्री इक्ल्याम्सिया चाहिँ प्रोग्रेस गर्न सक्छ इक्ल्याम्सियातिर, अनि एमजिएसओ दिने हामीले भनेको चाहिँ सिजर प्रोफाइलेक्सिसको लागि। अब डायबेटिक मदरमा किन प्रिमेच्योरली बच्चा डेलिभर गर्ने इम्पोर्टेन्ट छ भन्दा चाहिँ अब प्रेग्नेन्सी आफै पनि एउटा नर्मल्ली पनि प्रेग्नेन्सी भनेको एउटा डायबिटोजेनिक स्टेट हो। अब यो हुन किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ ताकि मदरको ब्लडमा ग्लुकोज बढी भएर त्यो चाहिँ प्लासेन्टामा पर्फ्युज भएर चाहिँ फिटसको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ त्यसले हेल्प गर्न सकोस् भनेर चाहिँ नर्मल प्रेग्नेन्सी पनि एउटा डायबिटोजेनिक स्टेट हुन्छ। तर एकदमै बढी डायबेटिक मदर छ भने चाहिँ ग्लुकोज एकदमै बढी पर्फ्युज भएर ग्लुकोज एकदमै बढी प्लासेन्टामा गएर फिटस एकदमै ओभर ग्रोथ हुनसक्छ, त्यसलाई हामीले के पनि भन्छौँ, फिटल म्याक्रोसोमिया भन्छौँ। र हो त्यस्तो एकदमै लार्ज फिटस भयो भने त त्यसलाई चाहिँ डेलिभरी गर्न पनि गाह्रो हुन्छ र डेलिभरी पनि गर्न सकिँदैन, र प्लस मदरको हेल्थ पनि एउटा रिस्कमा छ। त्यही भएर हामी त्यस्तो बेलामा चाहिँ प्रिमेच्योरली चाहिँ बच्चा डेलिभरी गर्न खोज्छौँ, किनभने चाहिँ धेरै नै ओभरग्रोथ नभओस् भनेर। अरू कन्डिसन भनेको इराथ्रोब्लास्टोसिस, रप्चर मेम्ब्रेन्स र प्लासेन्टल इन्सफिसियन्सी, यस्तो कन्डिसनहरूमा पनि हामीले चाहिँ प्रिमेच्योरली चाहिँ लेबर इन्ड्युस गर्न खोज्छौँ। अब यसलाई कसरी दिने, स्लो आइभी इन्फ्युजन 5 इन्टरनेसनल युनिट दिने विथ 500 ml ग्लुकोज अर
सेलाइन। अर्को यसको कन्डिसन भनेको युटेराइन इनर्सिया भनेको अब टर्मिनोलोजीमै छ। इनर्सिया भनेको चाहिँ केही गर्दैन कि युटेरस कन्ट्र्याक्ट हुनुपर्ने, कन्ट्र्याक्टै नभइकन बस्छ। अर्को भनेको पोस्टपार्टम हेमोरेज। अब एउटा एकदम इम्पोर्टेन्ट एमसीक्यू क्वेसन आउँछ है, पोस्टपार्टम हेमोरेजको ड्रग अफ चोइस भनेको एर्गोमेट्रिन हो। अब यहाँ अक्सिटोसिनमा मैले युज पोस्टपार्टम हेमोरेज लेखे पनि यो चाहिँ जब एर्गोमेट्रिन कन्ट्राइन्डिकेटेड हुन्छ त्यस्तो बेला मात्र हामीले अक्सिटोसिन युज गर्छौँ, नभए मेन ड्रग अफ चोइस भनेको यसको लागि एर्गोमेट्रिन अथवा एर्गोड अल्कलोइड्स। अब यसको अर्को युज भनेको के छ, ब्रेस्ट इन्गर्जमेन्ट ड्यू टु इन्सफिसियन्ट मिल्क इजेक्सन रिफ्लेक्स। यदि मिल्क चाहिँ प्रड्युस भइरहेको छ तर केही कारणले गर्दा चाहिँ मिल्क चाहिँ रिलिज हुन पाएको छैन र साइनोसाइडभित्र एक्युमुलेट भएर चाहिँ ब्रेस्ट इन्गर्जमेन्ट भयो भने त्यस्तो बेला हामीले चाहिँ अक्सिटोसिन युज गर्न सक्छौँ। किनभने मैले माथि पनि भनेको थिएँ कि अक्सिटोसिनको ब्रेस्टमा एक्सन कस्तो हुन्छ, यसले चाहिँ मिल्क इजेक्सन रिफ्लेक्सलाई चाहिँ मिडिएट गर्छ। त्यो एक्युमुलेट भएको मिल्कलाई चाहिँ यसले इजेक्ट गरेर चाहिँ इन्गर्समेन्टलाई रिलिभ गर्न सक्छ। र अर्को लास्ट भनेको चाहिँ अक्सिटोसिन च्यालेन्ज टेस्ट। अक्सिटोसिन च्यालेन्ज टेस्ट भनेको चाहिँ यदि कुनै पनि कन्डिसनमा फिटल हार्ट रेट बढेको छ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युटेरोप्लासेन्टल एडिक्वेसी हेर्नको लागि चाहिँ अक्सिटोसिन च्यालेन्ज टेस्ट मेथड युज गर्छौँ। अब अक्सिटोसिन दिनु अगाडि केही क्राइटेरियाहरू छ जुन चाहिँ मिट हुनुपर्छ। एउटा भनेको करेक्ट प्रेजेन्टेसन। अब हामीले करेक्ट प्रेजेन्टेसन भनेको कस्तो भनेको चाहिँ जहिले पनि फिटसको हेड चाहिँ सर्भिक्सतिर फेस गर्नुपर्छ। अब करेक्ट प्रेजेन्टेसन छ भन्ने बित्तिकै इनकरेक्ट प्रेजेन्टेसन पनि त हुन्छ, त्यस्तो पोजिसनलाई हामीले के भन्छौँ, ब्रिज पोजिसन भन्छौँ। अब ब्रिज पोजिसनको बारेमा हल्का डिपिक्सनको लागि चाहिँ मैले यहाँ लिएर आएको छु। एउटा फ्र्याङ्क ब्रिज भनेर छ, अर्को कम्प्लिट ब्रिज भनेर छ, र अर्को फुटलिङ ब्रिज भनेर छ है। अब यसलाई चाहिँ म धेरै एक्सप्लेन गर्न सक्दैन, तर म सिम्पल के मात्र भन्न खोज्दैछु भन्दा चाहिँ मैले अघि के भनेको थिएँ कि फिटसको हेड चाहिँ डाउनवर्ड फेसिङ हुनुपर्छ। तर यहाँ ब्रिज पोजिसन भन्ने बित्तिकै चाहिँ हेरौँ फिटसको हेड कतै पनि डाउनवर्ड फेसिङ छैन। यो भेराइटी चाहिँ फ्र्याङ्क ब्रिज, कम्प्लिट ब्रिज र फुटलिङ ब्रिज चाहिँ यसको भेराइटी हुँदो रहेछ। अर्को फिटल लङ्स चाहिँ एडिक्वेटली म्याच्योर हुनुपर्छ, सिफालोपेल्भिक डिस्प्रपोर्सन हुनु भएन, प्लासेन्टा प्रिभिया हुनु भएन, फिटल डिस्ट्रेस हुनु भएन र युटेराइन स्कार हुनु भएन। अब प्लासेन्टा प्रिभियाको बारेमा हल्का भन्छु कि प्लासेन्टा प्रिभिया भनेको के हो। प्लासेन्टा प्रिभिया यो शब्द कसरी आएको छ भने चाहिँ प्लासेन्टा चाहिँ प्रिभियस अथवा बिफोर गोइङ हुन्छ। जहिले पनि लेबरको कुरा गर्छौँ हामीले भने चाहिँ लेबरको कुरा चाहिँ लेबरमा जहिले पनि 3टा स्टेजेस हुन्छ कि एउटा भनेको चाहिँ सर्भिक्सको डाइलेसन हुन्छ, अर्को भनेको चाहिँ एक्सपल्सन अफ फिटस हुन्छ, र फाइनली थर्ड भनेको चाहिँ एक्सपल्सन अफ द प्लासेन्टा हुन्छ। तर यहाँ चाहिँ प्लासेन्टा चाहिँ फिटसभन्दा अगाडि जान खोज्छ। किन जान खोज्छ भन्दा चाहिँ प्लासेन्टाले चाहिँ यो ओएस छ नि, इन्टरनल ओएस हो, यसलाई चाहिँ ढाकिदिन्छ कि, अनि हाम्रो यहाँ फिटस चाहिँ यहाँ छ। अब हामीले जति पनि युटेराइन कन्ट्र्याक्ट गरे पनि प्लासेन्टाले ओपनिङलाई ढाक्दैछ अन्त फिटस चाहिँ केही कारणले पनि तल जान सक्दैन हो। त्यही भएर चाहिँ प्लासेन्टा प्रिभिया जस्तो केसमा चाहिँ हामीले चाहिँ कहिले पनि अक्सिटोसिन दिनु हुँदैन, किनभने ओपनिङ यो फिटसको मुभमेन्ट, फिटसको एक्सपल गर्ने ठाउँ नै प्लासेन्टाले ब्लक गरेको छ। अब यसको एडभर्स इफेक्ट हेरौँ, हाई डोज दियो भने चाहिँ एकदमै बढी, किनभने यसले चाहिँ युटेराइन कन्ट्र्याक्सन गरायो भने हाई डोजले चाहिँ एकदमै बढी स्ट्रङ कन्ट्र्याक्सन गराएर चाहिँ म्याटर्नल एन्ड फिटल सफ्ट टिस्यु इनर्जी इन्जुरी गराउन सक्छ, रप्चर अफ युटेरस गराउन सक्छ र फिटल एस्फेक्सिया एन्ड डेथ गराउन सक्छ। अब वाटर इन्टोक्सिकेसनको बारे अघि पनि आएको थियो कि लार्ज डोजेजमा अक्सिटोसिनले एडिएस लाइक एक्सन मिमिक गर्छ, अनि प्लस हामी बाहिरबाट पनि फ्लुइड बढी दिएको छौँ भने चाहिँ बडी फ्लुइड भन्नु बढ्छ अथवा वाटर इन्टोक्सिकेसन हुन्छ। सेकेन्ड टपिक अन्डर युटेराइन स्टिमुलेन्ट भनेको एर्गोट डेरिभेटिभ। अब एर्गोट भनेको के हो त होइन, एर्गोट भनेको सिम्पल्ली एउटा फङ्गस हो द्याट ग्रोज अन राई। अब एर्गोट डेरिभेटिभ्स भनेको चाहिँ त्यस्तो फङ्गसबाट चाहिँ हामीले चाहिँ युटेराइन स्टिमुलेन्टको लागि चाहिँ युज गर्न सक्ने कम्पाउन्ड होइन, त्यहाँबाट डिराइभ गर्ने। जस्तै के पर्छ एउटा एर्गोमेट्रिन जुन चाहिँ एल्कोलेट अथवा नेचुरल भयो, अर्को भनेको मिथाइल एर्गोमेट्रिन जुन भनेको चाहिँ सेमी सिन्थेटिक भयो। यो चाहिँ 1.5 टाइम्स मोर पोटेन्ट देन एर्गोमेट्रिन हुन्छ र यो चाहिँ लाइसर्जिक एसिडबाट अब्टेन गर्न सकिन्छ। यसको मेकानिजम एक्सन यो चाहिँ अल्फा एडिनोसेप्टर्स र सेरोटोनिन रिसेप्टरको थ्रु चाहिँ एक्ट गरेर यसले युटेराइन स्टिमुलेसनलाई चाहिँ मिडिएट गर्छ। किनभने अघि पनि मैले भनेको थिएँ सबसे सुरुमा कि अल्फा एगोनिस्टको थ्रु चाहिँ इट स्टिमुलेट्स युटेराइन कन्ट्र्याक्सन। यसको फार्माकोलोजिकल एक्सन्स हेरौँ, युनि अक्सिटोसिन चाहिँ युटेरसमा यसको एक्सन हुन्छ, जसले चाहिँ के गर्छ भन्दा चाहिँ फोर्स, फ्रिक्वेन्सी र ड्युरेसन अफ युटेराइन कन्ट्र्याक्सनलाई चाहिँ बढाउँछ। र यसको एक्सन भनेको सिमिलर टु अक्सिटोसिन हुन्छ, एक्सेप्ट कि अक्सिटोसिनले चाहिँ अप्पर युटेराइन सेगमेन्टलाई कन्स्ट्रिक्ट गर्थ्यो र लोवरलाई चाहिँ रिल्याक्स गराउँथ्यो भने यसमा चाहिँ यसले के गर्छ भन्दा चाहिँ अप्पर एज वेल एज लोवर सेगमेन्ट सबैलाई चाहिँ यसले चाहिँ कन्ट्र्याक्ट गराउँछ। अब यसको सिबिएसमा के इफेक्ट छ, कन्ट्रास्ट टु एर्गोटामाइन, एर्गोमेट्रिन र मिथाइल एर्गोमेट्रिनको चाहिँ विकर भ्यासोकन्स्ट्रिक्टर भएको हुनाले चाहिँ यिनीहरूको चाहिँ इन्डोथेलियल ड्यामेज गर्ने प्रोपेन्सिटी एकदम कम हुन्छ। सिएनएसमा हाइडोज, अब यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ हामीले कसरी सम्झन्छौँ, एसएडी। यो भनेको यसको चाहिँ पार्शियल अगोनिस्टिक अर एन्टागोनिस्टिक इन्टरेक्सन हुन्छ विथ एड्रिनर्जिक, सेरोटोनर्जिक एन्ड डोपामिनर्जिक रिसेप्टर इन द ब्रेन। हाई डोजमा चाहिँ के हुन्छ, यसले पेरिस्टाल्सिस बढाउँछ। फार्माकोकाइनेटिक्स, अब यसले ओरल दिएको छौँ भने यसको ऱ्यापिड ओरल एब्जर्प्सन हुन्छ, हाफ लाइफ 1 to 2 आवर्स हुन्छ, लिभरमा मेटाबोलाइज हुन्छ र युरिनमा एक्सेप्ट हुन्छ। अब भने चाहिँ अब यदि ओरल दिएको छौँ भने यसको
एक्सन भनेको 15 मिनट हुन्छ, इन्ट्रामस्कुलरले दिएको छ भने यसको एक्सन 5 मिनट हुन्छ र आइभी दिएको छ भने यसको एक्सन अलमोस्ट इमिडिएट हुन्छ। एडभर्स इफेक्ट नजिया, भमिटिङ र इन्क्रिज ब्लड प्रेसर। किन होला त यो? अब यसलाई ब्लड प्रेसरसँग हामीले केसँग रिलेट गर्न सक्छौँ? एड्रेनल रिसेप्टर यसको अगोनिस्टिक एक्सन हुनसक्छ, ब्लड प्रेसरलाई कन्सन्ट्रेट गरेर ब्लड प्रेसर बढाउन सक्छ। नजिया भमिटिङ यसको डोपामिनर्जिक एक्सन थियो। अब हाई डोजेसमा के हुन्छ? ओइङ टु डोपामिनर्जिक एक्सन। फेरि केले चाहिँ, किनभने डोपामिन भनेको कस्तो भन्दा चाहिँ प्रोल्याक्टिन रिलिज इनिबिटर हो। अनि प्रोल्याक्टिनले मैले के भनेको थिएँ कि प्रोल्याक्टिन प्रोड्युसेस मिल्क अथवा मिल्क सेक्रेसन गराउँछ। अनि प्रोल्याक्टिन रिलिज इनिबिटर डोपामिन हो भने मिल्क सेक्रेसन चाहिँ डिक्रिज हुने भयो। अर्को भ्यासोस्प्याजम अफ कोरोनरी आर्टरी रिजल्टिङ इन एन्जाइना। यसको युज अघि मैले पनि भनेको थिएँ कि पोस्टपार्टम हेमोरेजमा हामीले अक्सिटोसिनमा त्यसको युज गरे पनि ड्रग अफ चोइस फर पोस्टपार्टम हेमोरेज जहिले पनि एर्गोट अल्कलोइड नै हुन्छ। अब यसलाई अब सम्झिन सक्यो एकदमै सजिलो होइन। अब सम्झिन नसकेमा चाहिँ मैले चाहिँ कसरी पढ्थेँ भन्दा चाहिँ अब पिपिई भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो भने मैले चाहिँ पिपिएच भनेर सम्झिन्थेँ कि पिपिएच भनेर सम्झिन्थेँ। अब पोस्टपार्टम हेमोरेज युज इन पेसेन्ट मोर प्रोन टु ब्लिड मोर, जस्तै ग्रान्ड मल्टिपेरिया र युटेराइन इनर्सिया भनेको कुनै पनि प्रेग्नेन्सी अथवा कुनै पनि फिमेल छ जसको चाहिँ ब्लिड गर्ने टेन्डेन्सी बढी छ भने त्यस्तो बेलामा चाहिँ हामीले एर्गोटामाइन युज गर्छौँ, अनलेस केही पनि कन्ट्राइन्डिकेटेड छैन भने। किन त नि अब हामीले यो युज गर्ने भन्दा अब यसको हामीले एक्सनमा हेरेको थियौँ युटेरस कि यसले चाहिँ थ्रु आउट द युटेरसलाई चाहिँ यसले कन्ट्र्याक्ट गराउँछ। अब पुरै युटेरस नै कन्ट्र्याक्ट गऱ्यो भने त्यहाँभित्रको ब्लड भेसल पनि कन्स्ट्रक्ट हुन्छ, त्यही भएर चाहिँ कुनै पनि पर्फोरेटिङ आर्टरीहरू छ भने त्यसलाई पनि कम्प्रेस हुने भयो र हेमोरेज चाहिँ हामीले रिलिभ गर्न सक्ने भयो। अब किन प्रिफर ओभर अक्सिटोसिन? किनभने यसले चाहिँ बोथ अप्पर एन्ड लोवर युटेराइन सेगमेन्ट कन्ट्र्याक्ट गर्ने भएको हुनाले जहाँ पनि यदि यो के अरे पर्फोरेसन भएको छ त्यसलाई चाहिँ कम्प्रेस गर्न सक्ने भयो। यसको सेकेन्ड युज टु प्रिभेन्ट युटेराइन अटोनी आफ्टर सिजरियन सेक्सन अर इन्स्ट्रुमेन्टल डेलिभरी। थर्ड डिलेड इन्भोल्युसन र फोर्थ डायग्नोसिस अफ भेरिएन्ट एन्जाइना। अब किनभने भेरिएन्ट अब भ्यासोस्प्याजममा कोरोनरी आर्टरी गराउन सक्यो भने अब त्यही भएर त्यसैलाई नै हामीले यहाँ युज गरेको छौँ भेरिएन्ट एन्जाइनाको डायग्नोसिसको लागि। यसको कन्ट्राइन्डिकेसन हेर्दा चाहिँ पेसेन्ट विथ भास्कुलर डिजिज, हाइपरटेन्सन, टक्सिमियामा यो कन्ट्राइन्डिकेटेड छ। अर्को सेप्सिसको बेलामा किनभने यसले ग्याङ्ग्रिन गराउन सक्छ, लिभर एन्ड किडनी डिजिजमा र प्रेग्नेन्सी एन्ड बिफोर थर्ड स्टेज अफ लेबर। अब हाम्रो थर्ड टपिक अन्डर यो युटेराइन स्टिमुलेन्ट भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन। अब मैले अघि भनेको थिएँ प्रोस्टाग्ल्यान्डिन हल्का एक्सन कुरा गरेको थिएँ कि प्रोस्टाग्ल्यान्डिनले चाहिँ यो इन्डोमेट्रियल ब्लड भेसलको चाहिँ कन्स्ट्रिक्ट गराएर अनि त्यसपछि ब्लड भेसल कन्स्ट्रिक्ट भएपछि लाइनिङ इपिथेलियमको नरिसमेन्ट हट्ने भयो अनि त्यही भएर इस्केमिक नेक्रोसिस भएर सेड हुने भयो होइन। त्यसको लागि इम्प्लिकेटेड प्रोस्टाग्ल्यान्डिन भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन F2 अल्फा, यो चाहिँ नेचुरल होइन। अब प्रोस्टाग्ल्यान्डिन E2 एन्ड प्रोस्टाग्ल्यान्डिन I2 यो पनि युटेरसले जेनेरेट गर्छ। यसले चाहिँ कन्ट्र्याक्ट द प्रेग्नेन्ट एज वेल एज नन प्रेग्नेन्ट युटेरस। अब यसको एक्सन कसरी छ? प्रोस्टाग्ल्यान्डिन E एन्ड F को यसले चाहिँ कोअर्डिनेटेड कन्ट्र्याक्सन अफ द बडी अफ द प्रेग्नेन्ट युटेरस वाइल रिल्याक्सिङ द सर्भिक्स भनेको अब अक्सिटोसिन चाहिँ यसले माथिको पार्टलाई चाहिँ कन्ट्र्याक्सन गराउँदो रहेछ र तलकोलाई चाहिँ रिल्याक्स गराउँछ। अब यसले चाहिँ कज अबर्सन इन अर्ली एन्ड मिडल प्रेग्नेन्सी अनलाइक अक्सिटोसिन हु जेनरली डु नट कज एक्सपल्सन अफ द युटेराइन कन्टेन्ट एट दिस स्टेज। भनेको चाहिँ अक्सिटोसिनले चाहिँ जहिले पनि लेट टर्ममा मात्र चाहिँ एक्सन देखाउन सक्थ्यो भने यसले चाहिँ अर्ली टर्ममा पनि यसले चाहिँ एक्सन देखाउन सक्छ। किनभने चाहिँ नन प्रेग्नेन्ट युटेरस र द्याट ड्युरिङ अर्ली प्रेग्नेन्सी चाहिँ रेजिस्टेन्ट टु अक्सिटोसिन हुन्छ ओइङ टु अक्सिटोसिनेज। प्रोस्टाग्ल्यान्डिन केसमा त्यस्तो नभएको हुनाले चाहिँ यसले चाहिँ अबर्सन इन्ड्युस गर्न सक्छ इन अर्ली एन्ड मिडल प्रेग्नेन्सी एज वेल। अब यसको युज प्रोस्टाग्ल्यान्डिन E2 भनेको चाहिँ लिभरलाई अगमेन्ट गर्न, सर्भाइकल प्राइमिङको लागि र पोस्टपार्टम हेमोरेजमा पनि यो हामीले युज गर्न सक्छौँ। अब यसको मेन युज भनेको के भयो? एबर्सन भयो, किनभने यसलाई चाहिँ अर्ली एन्ड मिडल टर्ममा पनि यसले चाहिँ यो फिटसलाई एक्सपेल गर्न सक्छ। त्यसको लागि हामीले युज गर्न सक्ने ड्रग भनेको चाहिँ डाइनाप्रोस्टन, जुन चाहिँ एक्स्ट्रा एम्नियोटिक रुटबाट दिन्छ फर डेट सेकेन्ड ट्राइमेस्टर थेरापेटिक अबर्सन। भनेको अब प्रेग्नेन्सीको त 9 महिना भनेपछि 3टा ट्राइमेस्टर, एउटा ट्राइमेस्टरमा 3 मन्थ भनेको लेट सेकेन्ड ट्राइमेस्टर थेरापेटिक एबर्सन गर्न खोज्छ भने हामीले चाहिँ डाइनाप्रोस्टन अथवा प्रोस्टाग्ल्यान्डिन युज गर्न सक्छौँ। सँगसँगै जेमिप्रोस्ट given as vaginal pessary following mifepristone is used as medical alternative to surgical termination of pregnancy up to 63 days of gestation. सिम्पल अबर्सनमा युज हुन्छ, लेट अबर्सनमा युज गर्ने डाइनाप्रोस्टन र 63 डेज अफ जेस्टेसनमा हामीले युज गर्न सक्ने भनेको जेमिप्रोस्ट। अब आइबी इथाक्राइडिन भनेको चाहिँ मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी इन द सेकेन्ड ट्राइमेस्टरमा चाहिँ हामीले आइबी इथाक्राइडिन पनि युज गर्न सक्छौँ। यसको एडभर्स इफेक्टमा चाहिँ युटेराइन पेन, नजिया, भमिटिङ। अनि युटेराइन पेन अब अभियसली किन होला? किनभने यसले चाहिँ मायोमेट्रियम कन्ट्राक्सन गराउँछ, नजिया भमिटिङ गराउन सक्दो रहेछ र फ्लेभाइटिस एट द साइट अफ आइबी इन्फ्युजन। अब हाम्रो सेकेन्ड मेजर टपिक भनेको चाहिँ युटेराइन रिल्याक्सेन्ट अथवा टोकोलाइटिक्स होइन। अब टोकोलाइटिक कसरी शब्द आयो होला? अघि अक्सिटोसिन कसरी आएको थियो? अक्सिस एन्ड टोसिन भनेको टोसिन भनेको के थियो? चाइल्ड बर्थ थियो भने
अब टोसिनलाई लाइटिक भनेको त्यो एक्सनलाई चाहिँ इनिबिट गरिदिन्छ कि चाइल्ड बर्थ एक्सनलाई इनिबिट गरिदिन्छ, त्यही भएर टोकोलाइटिक भन्ने शब्द पनि अल्सो नोन एज युटेराइन रिल्याक्सनलाई अल्सो नोन एज टोकोलाइटिक्स। डिक्रिज युटेराइन मोर्टालिटी, अब यसको युज अब युटेराइन मोर्टालिटी डिक्रिज गर्ने भएको हुनाले यसको युज एउटा लेबरलाई डिले गर्न अथवा पोस्टपोन गर्नलाई, यदि अर्ली लेबर अथवा सरी थ्रेटन एबर्सन छ भने त्यसलाई एरेस्ट गर्नलाई, र डिस्मेनोरियामा पनि यो युज हुन सक्दो रहेछ। यसको क्लासिफिकेसन हेरौँ, एड्रेनर्जिक अगोनिस्ट भनेर छ सुरुमा, जसभित्र चाहिँ रिटोड्रिन, साल्बिटामोल, टर्बिटालिन र आइसोक्सप्टिन पर्छ। सेकेन्ड क्याल्सियम च्यानल ब्लकर्स भनेर छ, जसभित्र चाहिँ निफेडिपोन पर्छ। अर्को अक्सिटोसिन एन्टागोनिस्ट भनेर छ, जसभित्र चाहिँ एटोसिबान पर्छ। र मिसेलिनसमा चाहिँ म्याग्नेसियम सल्फेट, नाइट्रेट्स, हेलोथिन, प्रोजेस्टेरोन, इथानोल, एनएसएड्स र जिनरल एनेस्थेटिक्स पर्दो रहेछ। अब युटेरिनको बारे हेरौँ, यो भनेको चाहिँ बेटा 2 सेलेक्टिभ अगोनिस्ट होइन, हेज मोर प्रोमिनेन्ट युटेराइन रिल्याक्सन एक्सन है, यो एकदमै इम्पोर्टेन्ट छ। यसको चाहिँ युटेराइन रिल्याक्सन एक्सन चाहिँ एकदमै प्रोमिनेन्ट छ। अब यसलाई चाहिँ अब हामीले कसरी चाहिँ युज गर्न सक्छौँ त नि भनेको, एउटा नर्मल फिमेल छ र उसलाई केही अरू कन्डिसन छैन होइन, सिम्पल उसको प्रेग्नेन्सीलाई मात्र अब हामीले चाहिँ डिले अथवा पोस्टपोन गर्नु पऱ्यो भने चाहिँ हामीले रिटोड्रिन युज गर्न सक्यौँ। तर एउटा त्यस्तो फिमेल छ जसलाई चाहिँ आस्थमाको प्रब्लम पनि छ र उसको अब प्रेग्नेन्सी अब एबर्सन, त्यो थ्रेटन एबर्सन पनि भइरहेको छ भने त्यो बेलामा चाहिँ हामीले रिटोड्रिन युज गरेर चाहिँ हेल्पफुल हुनेवाला छैन, किनभने रिटोड्रिनको चाहिँ युटेराइन एक्सन भए पनि आस्थमालाई बेनिफिट गर्ने एक्सन, ब्रोन्कोडाइलेटिङ एक्सन चाहिँ छैन। त्यो बेलामा हामीले साल्बिटामोल जस्तो एड्रेनर्जिक एगोनिस्ट चाहिँ युज गर्न सक्छौँ। अब ट्रिटमेन्ट बियोन्ड 48 आवर्स इज नट रिकमेन्डेड because since risks to the fetus and the risks to the mother increases and benefit is uncertain. 48 आवर्स भन्दा बढी ट्रिटमेन्ट हामी दिनु हुँदैन र यो 48 आवर्ससम्म ट्रिटमेन्ट दिएर चाहिँ हामीले एउटा कन्डिसनलाई स्टेबल राख्ने बेलामा त्यो 48 आवर्स चाहिँ के टाइम, त्यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्दा चाहिँ ग्लुकोकोर्टिकोइड थेरापी दिने, सो एज टु म्याच्योर लङ्स अफ द बेबी चाहिँ म्याच्योर बस भनेर। अर्को भनेको चाहिँ टु ट्रान्सफर द मदर इन लेबर टु अ सेन्टर विथ प्रपर फेसिलिटिज है। यसको रिजन यो 48 आवर्ससम्म कन्डिसन स्टेबल राख्न सक्छ, जसलाई जुन टाइमलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने भन्दा चाहिँ फिटलको लङ्सलाई म्याच्योर गर्नको लागि ग्लुकोकोर्टिकोइड थेरापी दिने, अनि मदर इन लेबर टु अ सेन्टर विथ प्रपर फेसिलिटिजसँग ट्रान्सफर गर्नुपर्ने। अब यसको एक्सन यो त के भयो, एड्रेनर्जिक अगोनिस्ट थियो, बीटा 2 रिसेप्टर। मैले फर्स्ट पोइन्टमा भनेको थिएँ कि बीटा 2 अगोनिस्ट छ भने यसले चाहिँ इनिबिट युटेराइन कन्ट्राक्सन अथवा युटेराइन रिल्याक्सेसन गराउँछ। यसको एडभर्स इफेक्ट के हुन्छ, हाइपोटेन्सन, ट्याकिकार्डिया, अरिथमिया र पल्मोनरी इडेमा। अब हाइपोटेन्सन किन हुन्छ होला, यसको चाहिँ बीटा 2 अगोनिस्ट, अब नर्मली के हुन्छ अल्फा अगोनिस्टले ब्लड भेसल्सलाई चाहिँ कन्सिडर गर्न सक्छ, त्यो इफेक्ट यहाँ हुँदैन। हाइपोटेन्सनको भएको कारण रिफ्लेक्स ट्याकिकार्डिया, अरिथमिया देखिनु भयो। अब मेटाबोलिक इफेक्ट के हुन्छ, किन चाहिँ अब हाइपरइन्सुलिनेमिया भयो होला भन्दा चाहिँ यसले चाहिँ इन्सुलिनको सेक्रेसन चाहिँ बढाउँछ। किन हाइपोक्यालेमिया भयो, इन्सुलिनले सोडियम पोटासियम एटिपेज हुन्छ नि, यस सेलको जहिले पनि एभ्री सेल इज डेकोरेटेड विथ सोडियम पोटासियम एटिपेज होइन, अनि यो बेसोलेक्टर साइडमा। अब यो डक्ट हो भने, यो किडनीको डक्टको कुरा गर्छु, डक्ट अथवा टिबेलको कुरा गर्छु, यदि इन्सुलिनले चाहिँ सोडियम पोटासियम एटिपेजको एक्टिभिटी बढाएर के गर्छ, सोडियम बाहिरबाट धकाल्ने, पोटासियम भित्रबाट धकाल्ने। इन्ट्रासेलुलर पोटासियम बढी भयो भने त्यो पोटासियम चाहिँ टिबेलमा बढी एक्सिड हुन्छ र इभेन्चुअली हाइपोक्यालेमिया हुन्छ। हाइपरग्लाइसिमिया किनभने यसले चाहिँ ग्लाइकोजेनोलाइसिसलाई प्रमोट गर्छ। अरू यसको एडभर्स इफेक्टमा के छ, एन्जाइटी, रेस्टलेसनेस, हेडेक, फिटल पल्मोनरी इडेमा, त्यो यहाँ पनि आइसकेको छ। नियोनेटमा अहिले हाइपोग्लाइसेमिया र आइलिएस गराउन सक्दो रहेछ। कन्ट्राइन्डिकेसन इफ मदर इज डायबेटिक, किनभने चाहिँ हाइपोग्लाइसेमिया गरिरहेको छ माथि, इज मदर हेज हार्ट डिजिज होइन, किनभने यसले चाहिँ हार्टमा पनि असर गर्छ, ट्याकिकार्डिया, अरिथमिया गराउँछ। इज रिसिभिङ बेटा ब्लकर्स अथवा स्टेरोइड होइन, किनभने हामीले बेटा अगोनिस्ट युज गरिरहेको छौँ, अनि अब कुनै पनि थेरापी बेटा ब्लकरको थ्रु भइरहेको छ भने अब बेटा अगोनिस्ट दिनु त इरेस्पोन्ड हुन्छ। अर्को हाम्रो क्याटेगोरी भनेको चाहिँ क्याल्सियम च्यानल ब्लकर छ। यसले चाहिँ रिड्युस द टोन अफ मायोमेट्रियम एन्ड कन्ट्राक्सनलाई अपोज गर्ने हो। इफिकेसी सिमिलर छ बेटा 2 अगोनिस्टसँग, तर ओरल निफेडिपिन चाहिँ यसलाई चाहिँ हामीले 10 मिलिग्राम रिपिटेड वन्स अर ट्वाइस आफ्टर 20 to 30 मिनट फलोड बाई 10 मिलिग्राम 6 आवरली हेज बिन युज भनेको सिम्पल युज गर्ने तरिका। यसको एडभर्स इफेक्ट के हुन्छ, हाइपोटेन्सन हुन्छ, त्यसै कारणले गर्दा ट्याकिकार्डिया हुन्छ, रिड्युस प्लासेन्टल पर्फ्युजन कजिङ फिटल हाइपोक्सिया चाहिँ एप्रिहेन्डेड। अब यो चाहिँ एकदमै 100% नै एडभर्स इफेक्ट होइन, यो चाहिँ हुनसक्छ है भन्ने पनि छ। अब कन्ट्रास्ट टु यो रिटोड्रिन, यो चाहिँ बेटर ड्रग हो किनभने इट इज बेटर टोलरेटेड बाई मदर एन्ड फिटस। म्याग्नेसियम सल्फेटको बारे हेरौँ, म्याग्नेसियम सल्फेट यो चाहिँ क्याल्सियम आयनसँग कम्पिट गर्छ इन्टु मायोमेट्रियम थ्रु भोल्टेज सेन्सिटिभ एज वेल एज ल्याग एन्ड गेटेड क्याल्सियम च्यानल।
तर क्याल्सियमको चाहिँ यसले डिपोलराइजेसन गराएर मसल कन्ट्राक्सन त गराउँदैन, कम्प्लिट गर्छ, इन्टर गर्छ, तर मसल कन्ट्राक्सन नगराउने भएको हुनाले यसले चाहिँ एबोलिस गर्ने हो युटेराइन कन्ट्राक्सन। यसको युज टु डिले प्रिमेच्योर लेबर, यो चाहिँ फर्स्ट लाइन ड्रग हो फर द प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ सिजर इन प्री इक्लाम्सिया एन्ड इक्लाम्सिया। अघि मैले भनेको थिएँ कि प्री इक्लाम्सिया विथ सिजर्स भनेकै इक्लाम्सिया हो, र सिजर प्रोफाइलेक्सिसको लागि प्री इक्लाम्सिया चाहिँ इक्लाम्सिया नजाओस् भनेर हामीले चाहिँ म्याग्नेसियम सल्फेट युज गर्छौँ। यसको एडभर्स इफेक्ट हेर्दा चाहिँ यसले चाहिँ रिस्क पेरिनाइटल मोर्टालिटीको रिस्क गराउँदो रहेछ एउटा, र यसको पनि कार्डियक एरिथमिया छ। बोथ मदर एन्ड फिटसमा चाहिँ यसले कार्डियक एरिथमियाको रिस्क चाहिँ बढाउँछ। एडिसिभानको बारेमा हेरौँ, यो भनेको अक्सिटोसिन रिसेप्टर एन्टागोनिस्ट हो होइन। अब फ्युर कार्डियोभास्कुलर एन्ड मेटाबोलिक कम्प्लिकेसन हुन्छ देन बिटा 2 अगोनिस्ट, र यसलाई आइबी इन्फ्युजनको छुटिन्छ। अब सिम्पल अब अक्सिटोसिनले चाहिँ कन्ट्राक्सन फेसिलिटेट गर्थ्यो भने एन्टागोनिस्टले चाहिँ इनिबिट गर्ने भयो होइन। यसको युज भनेको के भयो, यु सप्रेस प्रिमेच्योर युटेराइन कन्ट्राक्सन एन्ड पोस्टपोन प्रिटर्म डेलिभरी। र यसरी चाहिँ हामीले चाहिँ अक्सिटोसिक्स एन्ड टोकोलाइटिक्स भित्रको टपिकहरू चाहिँ कभर गरेको छौँ। थ्याङ्क यू।